उनीहरुको माया लाग्दो स्थितिमा पुग्नु कहीं न कहीं विगत में विभिन्न राजनीतिक दल ने गरेको चलखेल अनि व्यवस्थाहरुले दायी छ भन्ने हामीलाई लाग्छ। आज को राजनीतिक परिवेश तपाई अनि संपूर्ण पहाड़ तराई डोर्स का हाम्रो गोर्खा जातिले केही न केही आशा अथवा अंतिम आशा साँचेर श्रीमान अजय भट्टजीलाई पूर्ण विश्वास गरेर जुन किसिमको दैनिक समर्थन हाम्रो पार्टीमा आइरहेको छ आज यस मञ्चबाट म ती सम्पूर्ण जनसाधारण अनि जनमानस जसले हाम्रो पार्टी अनि श्रीमान अजय भट्टजीमाथि ठूलो आशा अनि भरोसा राखेर यस पार्टीमा निरन्तर विश्वास बढाउने क्रम जारी राख्नु भएको छ ती सबै महानुभावहरूलाई म एउटा कुरा बताउन चाहन्छु। उहाँले यो 35 सालमा बिग्रिएको राजनीतिक अनि हाम्रो सामाजिक सांस्कृतिक आर्थिक स्थितिलाई उहाँले एक साल दुई सालमा उठाउन सक्नुहुन्न, यो सत्य कुरो हो। यसलाई उठाउनको निम्ति हामीले एकैचोटि हाम्रो जातिलाई उन्मुक्ति दिलाउन सक्छौ त्यो कुरामा पनि हामी विश्वास राख्दैनौ। एक एकवटा चिजलाई एक एक कोटालाई हामीले बिस्तारैसँग उठाउनु पर्ने उहाँको सोच छ। अर्थात केही दिन अगाडि जुन पहिलो वैशाखको एउटा पर्व हामीले कालिम्पोङमा हेर्न पायौँ त्यस पर्व पनि भिन्न संघ संस्था अनि समाजका झाँकीहरू अथवा विभिन्न टोलीहरू त्यस पहिलो वैशाखको दिन कालिम्पोङको बजारमा परिक्रमा गर्ने क्रममा मैले गहिरो चिन्तन मनन गर्दै त्यसमा पनि हेरे प्रत्येक संघ संस्थाको अगाडि विभिन्न राजनीतिक दलले नेतृत्व गर्दै थियो। हामी पनि ती विभिन्न संघ संस्था मध्ये एउटा झाँकी अथवा एउटा समाजको टोलीको अगाडि श्रीमान अजय भट्टज्यू अनि हामी सम्पूर्ण केन्द्रीय नेतृत्व थियौं। अर्थात आजको दिन हामीले आर्थिक शैक्षिक भाषिक उन्नतिको कुरा गर्छौं, हामीले जातीय पर्व जुन पहिलो वैशाखको दिन मनायौं हामीले त्यसमा पनि हामीले एउटा एकताको सन्देश दिनुपर्ने खाँचो अनि अहिले समयको मान सोचेर हामीले त्यस दिन व्यक्तिलाई ध्यान नदिएर जातीय एकता यस्तै पर्वहरूबाट हामीले जातीय एकतालाई पनि एकमुष्टमा ल्याउनु पर्ने हाम्रो अध्यक्षको भिजन रहेको छ। अनि दैनिक रूपमा झेल्नुपर्ने आर्थिक समस्या तपाईँले देख्नुहुन्छ आजको दिनमा विभिन्न राजनीतिक दलले भन्ने गर्छ अजय भट्टज्यूले सरसामान दिएर जेसिपी दिएर अथवा दबाई दिएर ट्याब्लेट दिएर राजनीति गर्छ भन्ने हो, यो पक्का हो। उहाँले जेसिपी ट्याब्लेट दबाई समाजलाई अनि बिमारीलाई आर्थिक सहयोग गरेर राजनीति गर्नुहुँदैछ। उहाँले यो रहरले गरेको होइन, यो विगत 35 सालमा मुद्दाको नाममा हाम्रो जातिलाई प्रत्येक वर्ष गरिबीको दलदलमा जुन ढकेलेर आजको यो स्थिति पुर्याएको छ। अनि उहाँले फुटबल बाँड्दा राजनीति गरेको होइन तर एउटा राजनीतिक सन्देश दिन चाहेको हो। 35 वर्षमा मुद्दाको निम्ति मुद्दामा सम्झौता गरेर आएको व्यवस्थामा स्पोर्ट्स डिपार्टमेन्ट दुईटै व्यवस्थामा थियो तर हामीले कुनै पनि व्यवस्थामा युवाहरूको निम्ति स्पोर्ट्समा भनौँ अथवा कुनै पनि खेलमा उहाँहरूलाई प्रोत्साहन दिने अथवा उहाँहरूलाई सहुलियत दिने क्रम कहिले पनि देखेनौँ। त्यसै कारणले गर्दा उहाँले एउटा गोली दुईटा गोली अथवा एउटा जर्सी दिएर के जताउन चाहेको भन्ने विगतको जिटिएमा स्पोर्ट्स डिपार्टमेन्टको नाममा करोडौँ रुपियाँ आउँथ्यो तर हाम्रो प्रत्येक गाउँ समाजमा युवाहरूले कहिले पनि त्यो स्पोर्ट्स डिपार्टमेन्टको एकै रुपियाँको पनि सहुलियत पाएन।
यो जागरूकता उहाँले फैलाउन चाहेको मात्र हो, उहाँले दबाई बाँडेर उहाँ डाक्टर हुन खोजेको होइन। तर यहाँनिर स्वास्थ्यको निम्ति आएको करोडौं रुपियाँ हिनामिना भएर गयो। अहिले पनि यहाँनिर हाम्रो व्यवस्था, हेल्थको व्यवस्था यति दयनीय भएर गएको छ, अलिकति ठूलो बिमार लाग्यो भने पनि सिलगढीमा ट्रान्सफर गरिन्छ। त्यसको निम्ति उहाँले यो स्वास्थ्यको निम्ति पनि उहाँले एउटा जागरूकता फैलाउनु भएको हो। आजको दिनमा उहाँले आफ्नो निजी कोषबाट यति गर्न सक्नुहुन्छ, भोलिको दिनमा जनताको आशीर्वाद अनि जनताले उहाँलाई विश्वास गरेर एउटा निर्वाचित सदस्य रूपमा आयो, व्यक्ति भन्यो उनले काम मात्र भयो जातिको निम्ति भनेर दुई चारजनाले कमाउने प्रथा अब तोड्नुपर्छ। जीटीएमा 45 वटा विभाग थिए, तीमध्ये एउटा स्वास्थ्य विभाग हो, तर स्वास्थ्यको निम्ति 7,000 करोडबाट 7,000 रुपियाँ पनि खर्च गरेको देखिएको छैन। उहाँले यो जताउन चाहेको हो, भोलिको दिनमा जसरी सोनरावासीले उहाँलाई विश्वास जनाउनु हुँदैछ, सम्पूर्ण पहाड तराईले उहाँलाई विश्वास जनाएर अनि उहाँमाथि विश्वास गरेर उहाँलाई सही जग्गामा पुर्याउनु भयो भने एउटा उहाँले जिरो रेफरल हस्पिटल बनाउँछु भन्ने सोच उहाँको भिजन मात्र हो, ताकि भोलिको दिनमा प्रत्येक तपाईँहरूलाई नोकरी दिन्छु, ठेकेदार बनाउँछु भन्ने उहाँको ध्येय होइन, उहाँको भिजन होइन। हाम्रो जातिले राम्रो खान्छ, राम्रो लाउँछ, सानै भए पनि घर चिटिक्क स्याहारेर बस्छ, तर हाम्रो आर्थिक स्थिति यति माया लाग्दो छ, भोलिको दिनमा कसैको पनि घरमा बिमारको वज्रपात आइलाग्यो भने हिमाली दर्पणमा छापिनु कर लाग्छ, डिएसटिभीमा अपिल गर्नु कर लाग्छ। यस्तो अवस्थाबाट जोगाउनु हाम्रो समाजको तल्लोभन्दा तल्लो तब्काका मानिसले पनि स्वास्थ्यमा गडबडी भयो भने सित्तैमा यहाँनिर स्वास्थ्यको लाभ पाउनुपर्छ भन्ने उहाँको भिजन हो। यो गर्दाखेरि पनि विभिन्न राजनीतिक दलले ट्याब्लेट बाँडो भन्छ, उहाँहरूले 35 वर्षको राजमा यहाँनिर स्वास्थ्यको निम्ति काम गरिदिएको भए आज उहाँले मानिसहरूको जाँचको निम्ति खुन निकाल्नु, ट्याब्लेट बाँड्नु अथवा अकाउन्टमा 5,000-10,000 हाल्ने स्थिति पर्थेन, यो उहाँहरूको दोष हो। त्यस कारणले गर्दा आज यस प्रशान्ति ज्ञान सुधार समितिको भवनबाट म अन्य राजनीतिक दललाई यो अपिल गर्न चाहन्छु, उहाँले राम्रो काम गर्दैछ भने एक्सेप्ट गर्नु सिक्नुपर्छ हो, उहाँलाई राजनीतिक परिपक्वता छैन होला, हामीलाई यो विगत 35 सालको राजनीतिक परिपक्वता उहाँमा नआओस् भन्ने पनि हाम्रो इच्छा छ। जुन राजनीतिक परिपक्वताले आफ्नै घर परिवारलाई मात्रै अनि आफ्नो इष्टमित्र, आफ्नो सालो साली भनौँ, आफ्नो सन्तानलाई मात्र चेप्ने जुन राजनीतिक परिपक्वता थियो, त्यो राजनीतिक परिपक्वता उहाँमा नआओस् भनाई आउने दिनमा सोनादा अनि यस प्रशान्ति ग्राम भेगका सम्पूर्ण जनमानसले उहाँलाई आशिष दिएर सही स्थानमा पुर्याएर उहाँको भिजनलाई, हाम्रो निम्ति जुन उहाँले सोच राख्नुभएको छ त्यस भिजनलाई साकार बनाउन तपाईँ सबैले उहाँलाई साथ दिनुहुन्छ भन्ने अपिल अनि आशा राख्दै मेरो 2 शब्द यही अन्त गर्दछु। धन्यवाद।